हेलो गाइज, हामी चाहिँ यहाँ मार्कुको मोहिनी झरनामा आइपुग्यौँ। अब यसो हल्का यसो रमाइलो गरेर पौडी सौडी खेलेर यसो जाने विचार छ हामी दाजुभाइको। ल हाम्रो दाइ यता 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 भरे हेर्नु परेन। अब यो हेर्दै जाउँ। हामीले चाहिँ मोहिनी झरनामा जे होस् दुःख सुख गरेर आइपुग्यौँ। धेरै टाढा रहेछ। ए लुगा चेन्ज गर्ने ठाउँ यो अहिले चेन्ज गर्ने होइन नि त दाइ, पक्न है। अब यसमा चाहिँ सट्टाबाट हामी पौडी खेलेर यसो रमाइलो गरेर जाने विचार भयो। मार्कुको मोहिनी झरना राम्रै रहेछ, पौडी खेल्ने ठाउँ ठिकै रहेछ। अलि माथि गएर खिच्नु पर्ला अहिले। झरना चाहिँ दामी तरिकाले आछ, माथि गएर खिच्यो भने चाहिँ राम्रो देखिन्छ होला। ल हामी चाहिँ अब माथि जाँदैछौँ, मोहिनी झरनाको माथि। दाजुभाइ अहिले हामी त खुड्किलो चढ्दैछौँ नि त माथि। झरना मुनि हो र माथि नै हो नि दाइ? हो माथि भन्छ त, त्यही भन्ने त हो नि दाइ। भर्याङ चढेको त माथि। त्यो झरनामा गएको थियो नि, पानीले हानेको थियो नि, थाहा? कुन राति भएको थियो नि। ए थाहा छ त्यो। ल झरना आइपुग्यो। त्यो चाहिँ के रहेछ? दाजुभाइ टक्क पारेर यसो रमाइलो मोहिनी झरनामा। ल झरना चाहिँ बवाल तरिकाले झरे डाँडा काँडा यताउति। मार्कुको यो चाहिँ मोहिनी झरना है। टक्क पारेर एकदम पानी चिसो फालेको छ। ल इन्द्रेणी लागे जस्तै देखिरहेछ त दाइ त्यहाँ यार। पानीमा त इन्द्रेणी लागे जस्तो देखिरहेछ त यार। देख्नुभयो? यहाँ त इन्द्रेणी, ठ्याक्कै इन्द्रेणी। अब चाहिँ हामी यसो गरेर पानी त एकदम चिसो रहेछ। बाफ्रे चिसो छ, पानी चिसो छ है। पानी धेरै चिसो छ, नुहाउनु आमामा सकिन्न होला यसमा त नुहाउनलाई। मोहिनी झरना बाफ्रे पानी धेरै चिसो पानी चिसो छ। सकिन्छ सकिँदैन नुहाउनलाई चाहिँ। अब दाइ सकेला। ल ल ल राख्छु म। धेरै चिसो पानी। ल धुनु इन्द्रेणी लागे जस्तै देखिरहेको थियो अघि त्यहाँ उतापट्टिबाट। दामी रहेछ है मोहिनी झरना चाहिँ यो। पानीमै राखेको छैन राखेको दाइ, माथि राखेको छु क्या। ल यता राख्नु नि त। डाँडा काँडा छ। अब तल यो बगिरहेको ठाउँ पानी, यता तल पनि नुहाउने ठाउँ त छ, त्यति उ छैन। घाम त आज खै लागेर घाम लागेर ल है त गाइसहरू, अब हामी चाहिँ नुहाइ धुवाइ गरेर मजाले रमाइलो गरेर जानु पर्ला त। हजुर तल गहिरो रहेछ। तल यहाँ गहिरो छैन। त्यही त दाइ, यहाँ गहिरो छैन। मोहिनी झरना है। दुःख गरी आइयो, टाढादेखिको धेरै दुःख गरी आइयो यो मोहिनी झरनामा। मार्कुको मोहिनी झरना।